Sangye Shedan Tsoki Shonamala Chanshu Bardo Dani Kyaso Che Dangi Jinsu Gimbi Sonamangi Dola Penjira Sangye Dubora Yu Sangye Shedan Tsoki Shonamala Chanchu Bardo Dani Kyaso Che Dangi Jinsu Kibe Sanamangi Antola Penjira Sangi Dubara Yu Sangi Cheda Soki Chanamala Chanchu Bardu Dani Kyasu Ji Dagi Jinsu Kibe Sanamangi Dola Penjira Sangi Dubara Yu Jen Tamji Dewada Devi Gyudan Demborai Gyuruji Dungala Dan Dungala Gi Gyudan Daurai Gyuruji Dungala Mebe Dewa Dami Daurai Gyuruji Giriya Chadan Dandavi Tanyam Nembo Gyuruji Palde Savi Lama Rimbuji Dagi Jura Peme Dejune Kadi Chimbe Gone Jesante Kusan Toki Angondo Sandu So Sashi Puji Jujia Mento Dram Rira Lingji Nindi Gembandi Sangye Jindu Mente Bruai Dokuna Namda Jindu Chobara Jo Guru Buddha Bodhisattva Saparivar Ratna Mandala Puja Mega Samundra Sparan Samaye Hua Senje Anamke Sambada Lui Cheda Chitavara Chejon Tanama Tebaye Chegi Kurolo Kurodu Su सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मान सम्बुद्धि गर्न प्राप्त गर्ने हुन सहायको साथमा सद्धर्म देश सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। मायन सूत्र अलङ्कारको धम्म देशना हामीले हिजो भूमि र मार्गको बारेमा केही कुराहरू उठान गरेका थियौँ र मार्गको बारेमा त धेरै कुरा स्पष्ट भइसकेको छ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशिष्य मार्ग। त्यसमध्ये मार्ग र मार्ग सत्यमा अलिकति फरक हुन्छ। मार्ग भएर पनि मार्ग सत्य हुन चाहिँ दर्शन मार्गसम्म पुग्नुपर्ने हुन्छ, तब मात्रै त्यो मार्ग सत्य हुनेछ। त्योभन्दा पहिलाको सम्भार मार्ग र प्रयोग मार्ग चाहिँ मार्ग मात्रै हुनेछ। र आज हामी अलिकति यो भूमिको बारेमा कुरा गर्नेछौँ। र भूमिको बारेमा कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला भूमि भन्दा साथै हामीलाई एउटा के मनमा आउँछ भने आधार, हैन? आधार भन्ने कुरा आउँछ। जस्तो जमिन भने जस्तो रुख बिरुवा पहाड हिमाल पर्वत समुद्र सारा टिक्ने आधारलाई हामीले अब भूमि भन्छौँ, हैन? त्यस्तै अभ्यास गर्दै जाँदाखेरि सद्गुणहरू पनि प्राप्त हुँदै जान्छ र ती सद्गुणहरू टिक्ने आधार जो छ त्यसलाई यहाँ भूमि भनिन्छ। तसर्थ यी भूमिको बारेमा कुरा गर्नु पर्दाखेरि श्रावक यानमा 8 भूमि हुन्छन् भने यस महायानमा बोधिसत्वको 10 भूमि छन्। 11औं भूमि चाहिँ बुद्ध भूमि मानिन्छ। तसर्थ आज हामी यिनै भूमिको बारेमा अलिक चर्चा गर्नेछौँ। एकदम गहन विषय हो यो यति सजिलोसँग बुझ्ने विषय त होइन, तर गाह्रो छ भनेर छोड्न पनि मिल्दैन। एकपल्ट हामी बुझ्ने कोसिस गरौँ। कोसिस
को पाइला चालिसकेपछि त अवश्य पनि केही न केही त बुझिहालिन्छ। बुझिएन भनेर पछि हट्दै गएपछि त घाटा नै छ, नाफा छैन। त्यसकारण बरु केही बुझेला कि भनेर अगाडि केही पाइला चाल्यो भने नाफा छ। त्यसैले जस्तो सुकै गहन विषय, गम्भीर विषय भए पनि बुझ्ने चेष्टा जगाउनु छ। जब हामी त्यस विषय प्रति बानी बसाल्छौँ तब त्यो सजिलो भएर जान्छ। हरेक कुरामा यही नियम लागू हुन्छ। र यस भूमिको पहिचान भन्दाखेरि अब भूमि भनेको के हो त? भूमिको पहिचान के हो त? जस्तो कलश, घट, कलशको पहिचान के भन्दाखेरि पेट फुलेको, अनि खुट्टा अलिकति खुम्चिएको, घाँटी अलिकति साङ्गुरिएको, त्यस्तो एउटा भाँडो जसमा पानी हाल्दा अट्छ, पानी टिक्छ, त्यसले भनिन्छ कलश। त्यही नै कलशको पहिचान हो। त्यस्तै भूमिको पहिचान पनि आफ्नै आफ्नै पहिचान हुन्छ। र यसमा चाहिँ भूमिको पहिचान चाहिँ अभ्यास गरेर प्राप्त भएका सद्गुणहरू को आधार जो छ त्यसैलाई भूमि भनिन्छ। अहिले हामी यसलाई यति नै बुझौँ। अब विस्तृत रूपमा हामी तल अगाडि बढ्नेछौँ। तपाईँलाई झनै यस बारेमा प्रष्ट हुँदै जान्छ। तसर्थ अब यी सद्गुणहरूको प्राप्ति पनि एउटा सामान्य साधक साधिकाले प्राप्त गर्ने खालको हुन्छ, जसलाई भगवानको भाषामा त्यसलाई पृथक जन भनिन्छ। अनि अर्को चाहिँ आर्यहरू मार्ग सत्यलाई दर्शन पाइसकेपछि प्राप्त भएका सद्गुणहरूको आधार भनिन्छ, जसलाई चाहिँ हामीले आर्यका सद्गुण भनिन्छ। र त्यसको आधार पनि भूमि हो। सामान्य व्यक्ति अर्थात् सच्चाइको प्रत्यक्ष दर्शन नपाउँदा पनि अभ्यास साधना गरेर जाँदाखेरि केही सद्गुणहरू प्राप्त हुँदै जानेछ। र ती सद्गुणहरूको आधार पनि भूमि नै हो। भने सच्चाइको दर्शन प्रत्यक्ष रूपमा प्राप्त गरिसकेपछि पाउने उच्च कोटिका त्यस्ता सद्गुणहरू हुन्छन्, त्यसको आधार पनि भूमि नै हो भनेर बुझौँ। र सच्चाइको प्रत्यक्ष अब यस किसिमले यो भूमिको बारेमा बताउनु पर्दाखेरि भगवानको भाषामा अधिमुक्ति चर्यसँग सम्बन्धित भूमि र आर्यसँग सम्बन्धित भूमि दुई किसिमका छन्। अधिमुक्ति चर्य गरेका साधक साधिका सँग सम्बन्धित रहेको भूमि। भगवानको भाषामा भन्दाखेरि यो अधिमुक्ति चर्य कुन अवस्थालाई भनिन्छ त भन्दाखेरि सम्भार मार्ग र प्रयोग मार्गमा रहेर अभ्यास गर्ने साधक साधिका जो छन् त त्यसलाई भनिन्छ अधिमुक्ति चर्यमा रहेका। भने जब दर्शन मार्गदेखि माथि पुगेकाहरूलाई चाहिँ आर्य भनिन्छ र त्यसको आधारलाई आर्य भूमि भनिन्छ। यसरी बुझौँ। र अधिमुक्ति चर्यले के काम गर्छ
भन्दाखेरि आर्यमा पुर्याउने काम गर्छ। अर्थात् सम्भार मार्ग र प्रयोग मार्गले आर्य मार्ग दर्शन मार्गमा पुर्याउने काम गर्दछ, हैन? र त्यो भूमिलाई आर्य मार्गमा प्रवेश गराउने जुन सद्गुणहरू छ त्यसको आधार बन्ने काम गर्छ, हैन? ऊ अहिले आर्य त भइसकेको छैन नि, आर्य भइसकेको छैन तापनि आर्य हुनुको लागि त्यहाँ पुर्याउने, आर्य हुनुको लागि त्यहाँ पुर्याउने काम गर्दछ। तसर्थ अहिले हामी भूमिको बारेमा कुरा गर्दैछौँ भने आर्यहरूको भूमि चाहिँ आर्य भनेको के त? जसले सच्चाइको प्रत्यक्ष दर्शन पायो, जसले, मैले सच्चाइ भन्ने भाषा प्रयोग गरेको छु। के हो सच्चाइ? 4 आर्य सत्य, 4 आर्य सत्यको प्रत्यक्ष दर्शन पाएपछि अनि सच्चाइको दर्शन पाएको भन्न सकिन्छ। तसर्थ एवं प्रकारले सच्चाइको दर्शन पाएबाट प्राप्त भएको सद्गुणहरूको आधार जो छ त्यस आधारलाई आर्यभूमि भनिन्छ। भगवानको सम्यक मार्गमा यो 2 किसिमको छन्। भगवानको सम्यक मार्गमा अब श्रावक यान छ, बोधिसत्व यान वा महायान पनि भनिन्छ त्यसलाई। यो 2टा यानहरू छन्। कहिलेकाहीँ प्रत्येक बुद्ध यान भने पनि आउँछन्, तर प्रत्येक बुद्ध यान चाहिँ अधिकांश श्रावक यानसँगै मिसाएर भन्ने गरिन्छ। तसर्थ श्रावक यान, श्रावक, श्रवण गरेर वक गर्नु, भगवानको मुखारविन्दबाट धम्म देशना श्रवण गरेर विनयजनहरूलाई बताउनुलाई श्रावक भनिन्छ। अब यो शब्दको अर्थ हो। भने महायान भनेको चाहिँ अस्ति हामीले पनि भनिसक्यौँ महायान सूत्र अलङ्कारमा 8 किसिमका महानतालाई भनौँ कि अथवा अब त्यो 8 किसिमका अहिले नजाउँ, तपाईँहरूलाई बुझ्नु पनि गाह्रो हुन्छ। महायान भनेको चाहिँ सम्मासम बुद्धत्व नै प्राप्त गर्ने हैसियतले लाग्ने भएकोले त्यसलाई महायान भनिन्छ। यसरी बुझ्यो भने अलि सजिलो होला। तसर्थ श्रावक यानको भूमि र बोधिसत्वको भूमि यी गरेर 2 किसिमका भूमि छन्। यो नितान्त बुझ्नुपर्ने कुरा हो। हामीले ओम मणि पद्मे हुम भनेर 1 दाना माला जपे पनि, बुद्धम शरणम गच्छामि धर्मम सङ्गम शरणम गच्छामि भनेर 1 पल्ट बुद्ध धर्म सङ्घ प्रति शिर झुकाएर नमन गरे तापनि, वा स्वयम्भू लगायत कुनै पवित्र चैत्य स्तूपहरूको 1 पल्ट भए पनि परिक्रमा गरे पनि, वा समर्थ विपස්සना लगायत यस्ता ध्यानहरूमा एकछिन मात्रै ध्यानमा बसे पनि तपाईले यो भूमिको बारेमा जान्न नितान्त जरुरी छ। यो भूमिको बारेमा जानेर गरेपछि अनि तपाईले तिउनमा नुन लागे जस्तै लाग्छ, त्यसको रस तपाईले अनुभव गर्न सक्नुहुन्छ। तसर्थ आज मैले यो भूमिको बारेमा अलिकति स्पष्ट पार्ने जमर्को गरेको छु।
तर पहिला जस्तो हाम्रो लामो प्रवचन त हुँदैन, बढीमा 45 मिनटसम्म हुनेछ। आज नसके भोलि फेरि गरौँला, केही फरक पर्दैन। तसर्थ श्रावक ज्ञानको भूमि र बोधिसत्वको भूमि गरेर दुई किसिमका भूमिहरू हुन्छन् र विशेष गरेर महायान सूत्र अलङ्कारमा बोधिसत्वको भूमिलाई बताइएको छ। तर एउटा अतिरिक्त रूपमा यहाँ श्रावक ज्ञानको भूमि पनि बुझ्न नितान्तै जरुरी छ। र अब अलिकति बुझ्ने सजिलो भाषामा भन्यो भने आफ्नो अभ्यास गर्ने उपायहरू, प्रज्ञाहरू, हैन, अभ्यास साधनाहरू, यिनी गुणहरूलाई भूमि हो भनेर बताए पनि हुन्छ। यसरी भन्न पनि मिल्छ एक किसिमले, सजिलोसँग बुझ्नको लागि। अब यो सूत्रमा उल्लेख गरेका कुराहरू हुन् भने यिनै कुरालाई भदन्त आचार्य नागार्जुनले रचना गरिएको रत्नवली भन्ने एउटा ग्रन्थ छ, त्यसमा उहाँले उल्लेख गरिएको रहेछ। जसरी श्रावक यानमा 8 भूमिको बयान गरिएको छ भने त्यसरी नै महायानमा बोधिसत्वको 10 भूमिको बयान गरिएको छ अरे, रत्नवालीमा बताएको भदन्त नागार्जुनले, हैन। र एवं प्रकारले श्रावक ज्ञानको 8 भूमिको यहाँ नाम उल्लेख गरिएको छ, हैन। मलाई अलिकति यो नेपाली भाषामा अलि गाह्रो भइरहेछ उल्टा गर्नलाई। सबभन्दा पहिला भोट भाषामा भनिन्छ कार्पो नम्बर थौए सा, शुक्ल विदर्शना भूमि रे, चोखो दर्शन पाएको भूमि रे एउटा। त्यसपछि रिकिसा गोत्रका भूमि रे, त्यसपछि गेपेसा अष्टका भूमि रे, त्यसपछि सपेसा, सपा भनेपछि अलिकति अज्ञानीहरू पातालिएर गएको अवस्थाको भूमि रे, ध्वच्छाक्त ढलवेसा रागमुक्त भूमि रे, 5 वटा। कृत बोध भूमि झपतोपेसा 6औं भूमि, श्रावक भूमि 7औं र प्रत्येक बुद्ध भूमि गरेर 8औं। मैले अहिले पनि भने प्रत्येक बुद्धलाई पनि यसमै समेटिएर बताएको छ। अब यी श्रावकका 8वटा भूमिको नाम भर्खर हामीले उच्चारण गर्यौं। अब यो भूमि कुन कुन अवस्थामा हुन्छन् त भन्ने कुराहरू पनि यहाँ आउँछ। श्रावकको भूमिको बारेमा सबभन्दा हामीले पहिला बुझ्नु पर्दाखेरि 4वटा कुरा बुझौँ। पहिला श्रोतापन्न, सकृतागामी, अनागामी अनि अर्हत। यो 4वटा बुझ्दा भए। यो चाहिँ हामीले बुझ्नै पर्छ। यो 4वटामा फेरि हरेकमा 2-2वटा भेद हुन्छन्। श्रोतापन्न फलस्थ, हैन, सकृतागामी फलस्थ, अनागामी फलस्थ, अर्हत फलस्थ। यसरी भेद गर्ने हो भने 8वटा हुन्छ, हैन। अब यो भेद कसरी भयो त भन्दाखेरि जो व्यक्ति श्रोतापन्न आर्य भूमिमा प्रवेश गरिसकेको हुन्छ तर त्यसको पूर्णता पाएको हुँदैन, त्यो अवस्थासम्मलाई श्रोतापन्न फलस्थ भनौँ न किसिमले। तब त्यो श्रोतापन्नको पुरा भूमि प्राप्त भइसकेपछि श्रोतापन्न भयो। त्यस्तै सकृतागामी,
त्यस्तै अनागामी र अरहतलाई पनि बुझ्नु। एवं प्रकारले त्याग्नु पर्ने अज्ञान हामीले पहिले पनि भनिसकेका छौँ। खामसुम सागु यो भव संसारलाई 9 भूमिमा बाँडिएको छ। 9 भूमिमा बाँड्ने तरिका 2-3 थरीको छ। अहिले यो अलिकति भिन्न तरिका हो। काम धातुलाई 1 भूमिमा राखियो, रूप धातुलाई 4 भूमिमा राखियो र अरूप धातुलाई 4 भूमिमा राखियो गरेर, हैन, 4 4 8 र काम धातु गरेर 9 भूमि। यी 9 भूमि हरेकमा, हैन, 9 किसिमका अज्ञानहरूको चाहिँ भेद हुन्छन्। त्याग्नु पर्ने, फ्याँक्नु पर्ने, हैन। हरेकमा 9 वटा। जस्तो कि ठुलोको ठुलो, ठुलोको बीच, ठुलोको सानो, बीचको ठुलो, बीचको बीच, बीचको सानो, सानोको ठुलो, सानोको बीच, सानोको सानो, एवं प्रकारले 9 किसिमको यहाँ भागहरू लागेको हुन्छ। अब यो कुराहरू अलिकति सामान्य व्यक्तिहरूले बुझ्न अलिक अप्ठ्यारो पनि हुन्छ, तर पनि यो मैले भन्नै पर्ने हुन्छ। यो भने फेरि पछि तपाईँहरूलाई पछिको प्रवचनमा अलिक अप्ठ्यारो पर्छ। कमसेकम अहिले भनिराख्यो भने त्यति बेला के कुरा त गरेको थियो है, यस्तो कुरा हामीले फाट्टा सुनेको थियौँ है भन्ने अलिकति याद आउँछ नि त। र त्यसको लागि अलिकति केही होस् भनेर मैले यहाँ भन्दैछु। मलाई थाहा छ यी कुराहरू अहिले भनेर सबै मनमा रहँदैन। यस्ता कुराहरूलाई वर्षौँ लाएर पढ्नुपर्ने हुन्छ। हामीले पनि कयौँ वर्ष लाएर पढेको हो यो, होइन। अझै पनि भने जस्तो भइरहेको छैन भने अहिले तत्कालै बताएर तत्कालै बुझ्ने कुरा त भएन। तैपनि कमसेकम सुन्यो भने कान पवित्र नि किन नहोस्, केही न केही त बुझिन्छ नि। त्यसको लागि म अहिले भन्दैछु। एवं प्रकारले मार्गको कुरा हामीले भनिसक्यौँ नि। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्गलाई अहिले त्यहाँ छोडिदिउँ। अब भावना मार्गको बारेमा अहिले हामी कुरा गर्ने हो भने भावना यी 9 किसिमका जुन 9 भूमिमा, होइन, 9 9 81 भने जस्तो हरेकमा 9 वटा किसिमका चाहिँ अज्ञानताहरू हुन्छन्। यसलाई फ्याँक्नु पर्ने हुन्छ। तसर्थ अब कतिसम्म फ्याँक्यो भने श्रोतापन्न हुन्छ त भन्ने कुरा आयो नि। त्यसकारण अब भनौँ न, काम धातु अन्तर्गत पर्ने 9 वटा अज्ञानता जो छ, काम धातु अन्तर्गतमा रहेको 9 वटा अज्ञानता जो छ, ती 9 वटा मध्ये, हैन, काम धातुमा पर्ने 9 वटा अज्ञान जो भावना मार्गले त्याग्नु पर्छ। भावना मार्गले भाविता गरेर, भावना मार्गले अभ्यास साधना गरेर त्याग्नु पर्छ। ती 9 वटा काम धातुभित्र पनि 9 वटा छन् भने काम धातुभित्रका 9 वटा अज्ञानता जो छ, त्यो भावना मार्गले 6 वटा के अरे 5 वटा के भन्छ, पाँचवटा चाहिँ त्याग्यो। 9 वटा मध्ये 5 वटा त्याग्यो। 6ठौँ चाहिँ नत्यागेको अवस्था लाई के भनिन्छ त? 5 वटा त्याग्यो, 6ठौँ त्यागेको छैन। 6ठौँ नत्यागेको अवस्थालाई के भनिन्छ त?
श्रोतापन्न फलस्त भनिन्छ। श्रोतापन्न पुरा भएको छैन के अरे अब यस श्रोतापन्नमा लागेको आर्य भूमि प्राप्त भइसक्यो तर श्रोतापन्न पूर्णता भएको छैन हैन। श्रोतापन्नमा लागेको भनिन्छ। काम धातुमा त्याग्नु पर्ने भावना मार्गले 5 वटा अज्ञानता त्याग्यो तर 6ठौँ त्यागेको छैन है। फेरि 9 वटा मध्ये 5 वटा त्याग्यो 6ठौँ त्यागेको छैन भने त्यसले भनिन्छ श्रोतापन्नमा लागेका। जब उसले 6ठौँ पनि त्याग्न सफल भयो भने उसलाई भनिन्छ अनागामी के अरे सकृदागामी हैन। 5औं त्यागेकोलाई श्रोतापन्न, 6ठौँ त्यागेकोलाई सकृदागामी र काम धातुमा रहेका 9 वटै त्यागिसकेकोलाई अनागामी भनिन्छ। अनागामी भनिन्छ भने त्रिधातुकै समस्त अज्ञान त्यागिसकेकोलाई के भनिन्छ त? अरहत भनिन्छ। अरहत भनिन्छ। होइसी बुझौँ। त्यसो भएकोले फेरि पनि एकपल्ट भनौँ, अहिले हामी श्रावक ज्ञानको मार्गले कसरी अज्ञान त्याग्छ, श्रावक ज्ञानको भूमि कसरी चाहिँ श्रावक ज्ञानको सद्गुणहरूको आधार बन्दछ भन्ने बारेमा कुरा गर्दैछौँ हैन। सबभन्दा पहिला त्रिधातु भनेर बुझ्नुहोस्। खामसुम काम धातु, रूप धातु, अरूप धातु। मैले तपाईँलाई पहिले पनि यहाँ एउटा देखाएर के अरे नक्सा देखाएर पनि मैले भनेको थिएँ। तपाईँले यसलाई फेरि पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अब यहाँदेखि लिएर यहाँसम्म काम धातु, यहाँदेखि अब खै मैले क्यामेराले भित्रिरहेको छैन। यहाँदेखि लिएर यहाँसम्म रूप धातु, योभन्दा माथि अरूप धातु। भनौँ पहिला यो 3 धातु भन्ने बुझ्नुहोस्। द्वेखम सुखम सुमेकी खम, काम धातु, रूप धातु, अरूप धातु। अब यो 3 धातुलाई चाहिँ यहाँ 9 भाग लागेको छ। काम धातुलाई चाहिँ एउटै क्लासमा राखेको छ, 1 भाग भयो। त रूप धातुलाई चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर 4 क्लास, 4 भागमा राखिएको छ। कहिले 5 वटा भयो। अरूप धातु चाहिँ फेरि आकाशनान्त यातना, विज्ञानान्त यातना, आकिञ्चन यातना, नावनैवसँग यातना गरेर 4 भागमा राखिएको छ। गरेर 5 मा 4 थपेपछि त 9 भयो। यो 9 वटा हैन, 9 वटा भूमि मध्ये हरेक भूमिमा त्याग्नु, भावना मार्गले त्याग्नु पर्ने 9 वटा अज्ञानताहरू हुन्छन्। यी अज्ञानताहरू क्रमशः त्याग्दै जाने क्रममा कहाँबाट कहाँसम्म त्याग्यो भने श्रोतापन्न हुन्छ, कहाँबाट कहाँसम्म त्याग्यो भने सकृतागामी हुन्छ, कहाँबाट कहाँसम्म त्याग्यो भने अनागामी हुन्छ, र कहाँबाट कहाँसम्म त्याग्यो भने अरहत हुन्छ भन्ने कुरा यही त हो। त्यसकारण अब काम धातुभित्रै 9 वटा त्याग्नु पर्ने छ। काम धातुभित्रै 9 वटा मध्ये जसले 5 वटा अज्ञानता त्याग्न सफल भयो भने त्यसलाई भनिन्छ श्रोतापन्न।
जसले छैठौँ पनि त्याग्न सफल भयो त्यसलाई भनिन्छ सकृतागामी। जसले कमसेकम अब 9वटै त्याग्न, कामधातुभित्रको 9वटै त्याग्न सफल भयो त्यसलाई भनिन्छ अनागामी। जसले रूप धातुको पनि 9वटा, अरूप धातुको पनि 9वटा सबै त्याग्न सफल भयो भने त्यसलाई भनिन्छ अरत। ओ यसरी बुझौँ हैन, यसरी बुझ्न सकिन्छ। अब यसमा धेरै कुराहरू छन्, यी कुराहरू मसिनो कुराहरू पनि छन्। अब तपाईहरुले कतिको बुझ्न सक्नुहुन्छ अहिले मैले यहाँबाट भनेर। अब यी भावना मार्गले त्याग्नुपर्ने कतिपय कुराहरू श्रोतापन्न हुनुभन्दा पहिल्यै पनि त्यागिसकेको हुनसक्छ। कतिले त पहिल्यै त्यागिसकेको हुनसक्छ, पहिल्यै अब हैन समर्थ ध्यान प्राप्त गरेर त्यागिसकिनेहरू पनि हुन्छन्। तर भन्नुपर्दाखेरि भावना मार्ग चाहिँ दुई किसिमको छ, लौकिक भावना मार्ग र लोकोत्तर भावना मार्ग। लौकिक भावना मार्गले श्रोतापन्न प्राप्त गर्नुभन्दा पहिला पनि त्यागेको हुन सक्छ। हैन, ती कुराहरू यहाँ आयो। भनौँ न कतिपय व्यक्तिहरूले, कतिपय साधक साधिकाहरूले दर्शन मार्ग अर्थात् श्रोतापन्न हुनुभन्दा पहिला नै काम धातुसम्मको चाहिँ, काम धातुको 6वटै 9वटा क्लेशमध्ये 6वटै क्लेश त्यागेको छ भने जब ऊ चाहिँ श्रोतापन्न अथवा दर्शन मार्गमा पुग्छ, ऊ सिधै श्रोतापन्न हुनु नपरेर के भन्छ सकृतागामी पनि हुन सक्छ। या श्रोतापन्न हुनुभन्दा पहिल्यै काम धातु अन्तर्गत त्याग्नुपर्ने 9वटै अज्ञानताहरू त्यागिसकेर जब ऊ चाहिँ दर्शन मार्गमा पुग्छ, ऊ सिधै श्रोतापन्न र सकृतागामी मा नगइकन अनागामी वा अरहत्तसम्म पनि हुन सक्छ। त्यस्तो कुराहरू पनि छ हैन। अहिले यी कुरा अहिले यहाँ यतिकै छोडिदिउँ हैन। त्यस्तो अवसरहरू छ। भन्नुको तात्पर्य यो भावना मार्ग चाहिँ दुईटा रहेछन्, लौकिक भावना मार्ग र लोकोत्तर भावना मार्ग हैन। त्यसमध्ये अब दर्शन मार्ग चाहिँ लोकोत्तर नै हुनुपर्छ, लौकिक दर्शन मार्ग भन्ने हुँदैन हैन। लौकिक दर्शन मार्ग भन्ने हुँदैन, दर्शन मार्ग चाहिँ लोकोत्तर नै हुनुपर्छ। भावना मार्ग चाहिँ लौकिक पनि छ, लोकोत्तर पनि छ हैन। अनि फेरि भव संसारको टुप्पो सम्मको अज्ञान त्याग्नलाई चाहिँ फेरि लोकोत्तर नै चाहिन्छ। फेरि लौकिकले त्यो त्याग्न सक्दैन, यो पनि बुझ्नुपर्छ। भन्नुको तात्पर्य लौकिक भावना मार्ग एक किसिमले अन्य धर्मावलम्बीहरूमा पनि यो हुन सक्छ हैन। तर अब प्रत्येक बुद्ध भन्ने जुन राङसाङ्गे प्रत्येक बुद्ध भनिन्छ, प्रत्येक बुद्ध र बोधिसत्वहरूले चाहिँ चतुर्थ ध्यान प्राप्त गरिसकेकोले, चतुर्थ ध्यान भूमि प्राप्त गरिसकेकोले हैन, उहाँले काम धातुमा त्याग्नुपर्ने पहिले त्यागिसकेका हुन्छन्। काम धातु अन्तर्गत पनि 9वटा अज्ञानता जो छ, त्यो चाहिँ
दर्शन मार्ग पाउनुभन्दा पहिले नै त्यागिसकेका हुन्छन्। हो यसरी बुझौँ। त्यसकारण अब श्रावक ज्ञानको 8वटा भूमि छन्। शुक्ल विदर्शना भूमि भनौँ न एक किसिमले, त्यो चाहिँ मार्गको हिसाबले सम्भार मार्गलाई भनिन्छ। गोत्रको भूमि भनेको चाहिँ अब गोत्र पक्का भयो हैन, ऊ चाहिँ अब श्रावक ज्ञानको निर्वाणमा पुग्ने पक्का भयो। त्यो गोत्रको पक्का भएपछि त्यसलाई गोत्रका भनियो, मार्गको हिसाबले त्यसलाई प्रयोग मार्ग भनिन्छ। अष्टका भूमि भनिन्छ, त्यो चाहिँ श्रोतापन्नलाई भनियो। अनि पातालिएको भूमि भनिन्छ, जुन छ जुन क्लेश पातालिएको, त्यो चाहिँ सकृदागामीलाई भनियो। रागमुक्त भूमि भनी चाहिँ अनागामीलाई भनियो। कृतज्ञ बोध गरेको भूमि भनी चाहिँ अरत्त भूमिलाई भनियो। भने त्यसपछि श्रावक भूमि भनेको चाहिँ त्यो फल प्राप्त भइ नसकेको र फलमा लागेका, त्यो प्राप्त गर्नमा लागेका हैन, त्यो तिनैवटालाई भनियो। एवं प्रकारले त्यसपछि अनि प्रत्येक बुद्धको भूमि गरेर 8वटा भूमिहरू भए। अब यो 8वटा भूमि चाहिँ तलबाट माथि होइन कि माथिबाट तल गनेको देखिन्छ। अरत्तबाट सुरु गरेर तल गन्दै आएको देखिन्छ। भन्दाखेरि 8वटा। एवं प्रकारले यो भयो श्रावक ज्ञानको भूमिको बारेमा हामीले थोरै चर्चा गऱ्यौँ। तर हामीले यो अतिरिक्त रूपमा चर्चा गऱ्यौँ, किनभने यहाँ महायानको कुरा गर्नुपर्ने ठाउँमा श्रावक ज्ञानको कुरा पनि अलिकति हामीले बुझ्न जरुरी छ। जस्तै श्रावक ज्ञानको 8 भूमि हुन्छ, त्यस्तै महायानको चाहिँ 10 भूमि हुन्छ भन्ने कुराहरू आयो। अब बोधिसत्व भूमिको बारेमा हामी कुरा गर्न जरुरी छ हैन। बोधिसत्व भूमि चाहिँ फेरि आर्य भूमि नै हो। बोधिसत्व पहिलो भूमिबाटै नै आर्य भूमि सुरु भइसक्छ। पहिलो भूमिको नाम रप्तु गवेशा अर्थात् प्रमुदिता भूमि, आर्य भूमि भनिन्छ। त्यहाँबाट नि अब आर्यको भूमि सुरु भइसक्यो। सम्भार मार्ग, प्रयोग मार्गसम्म चाहिँ पृथक जनको भूमि हो, त्यो आर्य भूमि होइन। जब सम्भार मार्ग र प्रयोग मार्गलाई अतिक्रमण गरेर अगाडि बढ्दछ, सच्चाइको दर्शन प्रत्यक्ष रूपमा पाउँदछ भने दर्शन मार्ग भयो। दर्शन मार्ग प्राप्त भएको अवस्थालाई नै पहिलो भूमि भनिन्छ, प्रथम भूमि हो। त्यहाँबाट भूमि सुरु हुन्छ गरेर 10औं भूमिसम्म बोधिसत्वको भूमि भनिन्छ। र 10औं भूमि अतिक्रमण गरिसकेपछि 11औं चाहिँ बुद्ध भूमि भनियो हैन। यसरी बुझौँ। र अब हामी जस्तो अहिले जुन हामीहरू छौँ नि, हामी अब हामीहरू टाप्चे गरेर बुद्ध धर्मसँगको शरणमा गएर अब यसो लागि परिरहेका छौँ नि त। हामी अहिले कुन अवस्थामा छौँ त, कुन भूमिमा छौँ त, कुन मार्गमा छौँ त भनेर छुट्याउन नितान्त जरुरी छ। अब यसको विस्तृत व्याख्यानहरूको लागि थाहा पाउनुको लागि चाहिँ मैत्रेयद्वारा रचना गर्नुभएको अभिसमय अलङ्कार नाम गरेको ग्रन्थ अध्ययन गर्न नितान्त जरुरी छ। आशा गरौँ भविष्यमा हामी त्यसको बारेमा पनि प्रवचन गरौँला। तर अहिले मोटामोटी भन्ने हो भने यदि तपाईँ सच्चा महायानी हुनुहुन्छ, सच्चा बोधिसत्व यानमा लाग्नु भएको छ भने जुन दिन, जुन क्षणमा तपाईँको चित्तमा बोधिचित्त उत्पन्न भयो, त्यहाँदेखि तपाईँ सम्भार मार्गमा चाहिँ प्रवेश गरिसक्नु भएको छ, यतिसम्म भन्न सकिन्छ।
सम्भार मार्गमा प्रवेश गरिसकेको छ। त्रिरत्नको शरणमा गएर मात्रै पुग्दैन। महायान अर्थात् बोधिसत्व यानमा त्रिरत्नको शरणमा गएर बोधिमा चित्त उत्पाद गर्नुपर्छ। त्यो बोधि पनि बोधि मात्रै नभएर सम्मासम बोधिमा, त्यो सम्मासम बोधिमा मात्रै नभएर अरूको हितको लागि चित्त उत्पाद गर्नुपर्छ। जुन दिन त्यो चित्त उत्पाद तपाईमा भयो, त्यो दिन अथवा त्यो क्षण, त्यो पल, त्यो अवधिदेखि तपाईँ सम्भार मार्गमा प्रवेश भयो सम्म भन्न सकिन्छ। अब त्यो सम्भार मार्ग पनि निम्न कोटिको सम्भार मार्ग, निम्न स्तरको सम्भार मार्ग, मध्यम स्तरको सम्भार मार्ग, उच्च स्तरको सम्भार मार्ग। निम्न स्तरको सम्भार मार्गमा ढलमल ढलमल हुन्छ। छोडेर पो जाने हो कि या नजाने हो या त्यसलाई निरन्तर दिने हो भन्ने अवस्थासम्मलाई चाहिँ निम्न स्तरको सम्भार मार्ग पनि हुन्छ। मध्यम स्तरको सम्भार मार्ग चाहिँ लगभग अब उसले त्यो बोधिसत्व यान छोड्दैन भनौँ न, परिपक्व नै भएको हुन्छ। र उच्च स्तरको सम्भार मार्गले चाहिँ प्रयोग मार्गलाई क्रिएट गर्छ, उत्पन्न गर्छ, त्यो क्षमता राख्छ। र यो सम्भार मार्गभित्रै तपाईँले गर्नुपर्ने कामहरू थुप्रै छन् हैन। त्यसमध्ये समता ध्यान चाहिँ लगभग पुरा प्राप्त गरिसकेको हुनुपर्छ, अन्यथा प्रयोग मार्ग उत्पन्न हुन सक्दैन। त्यसकारण सम्भार मार्गभित्रै ध्यान, समता ध्यानको पूर्णता हासिल गर्नै पर्छ। 1, 2, 3 कुनै पनि हालतमा गर्नै पर्छ। अबदेखि हामी धम्मदेशनामा ध्यानको बारेमा अलि जोड दिएर जानेछौँ। मेरो स्वास्थ्यले मलाई साथ दियो भनेदेखि। त्यसकारण भनौँ कि अहिले डोला फ्यान्चेर साङ्गे डुबरेस्यो हो, डोला फ्यान्चेर साङ्गे डुबरेस्यो भनेर 3 पल्टसम्म हामीले जुन वाचन गऱ्यौँ त्यो हो बोधिचित्त उत्पाद गरेको। मुखले मात्रै नभएर हृदयको बटम लाइनदेखि नै तपाईँले यो अर्थलाई मनन गरेर तपाईँले यी वाचन 3 पल्टसम्म गर्नुभएको छ भने तपाईँमा बोधिचित्त उत्पन्न भइरहेको हुन्छ र बोधि सत्वको सम्भार अनुशासनशील पनि तपाईँमा आइसकेको हुन्छ र तपाईँलाई बोधिसत्व भनिन्छ। त्यस उपरान्त तपाईँ बुद्धको चाहिँ वंश धारण गर्ने, चाहे तपाईँ पुरुष होस् चाहे नारी होस्, बुद्धको वंश धारण गर्ने स्थानमा तपाईँ पुगिसक्नु भएको हुन्छ। र त्यस उपरान्त अब तपाईँले कुनै पनि देवी देवतालाई ढोग्नु पर्दैन। देवी देवतालाई चाहिँ तपाईँलाई ढोग्नेछन्, किनकि ती देवी देवतालाई जान्दछन् कि तपाईँ कस्तो स्थानमा पुगिसक्नु भएको छ भन्ने कुरा। ती देवी देवताले तपाईँलाई ढोग्नेछन्, सम्मान गर्नेछन्। तपाईँलाई ढोगोस् भनेर नभने तापनि उनीहरूले तपाईँलाई सम्मान गर्नेछन् र तपाईँको नाम पनि बदलिनेछ। त्यस उपरान्त तपाईँलाई बोधिसत्व भनिन्छ। जुन दिन बोधिचित्त उत्पाद गर्नुभयो त्यहाँदेखि तपाईँलाई बोधिसत्व नै भनिन्छ। बोधिसत्व नामले नै पुकारिन्छ। कसले? भगवान बुद्धहरूले, श्रावकहरूले हैन। तपाईँलाई बोधिसत्व भन्ने एउटा उपाधि नाम उहाँले दिइसकेको हुन्छ। त्यस्तै एउटा महत्त्वपूर्ण अवस्था प्राप्त गरिसकेको हुन्छ जब तपाईँ सम्भार मार्गमा प्रवेश गरिसक्नु भएको छ भने। त्यसपछि क्रमशः सम्भार मार्गमा गर्नुपर्ने कामहरू सबै पुरा भइसकेपछि प्रयोग मार्ग उत्पन्न गर्नलाई उच्च श्रेणीमा रहेको सम्भार मार्गले त्यो काम गर्दछ। त्यो तयारी पुरा भइसकेको हुन्छ। ऊ चतुर्थ ध्यानमा पुगिसकेको हुन्छ र उसले
प्रयोग मार्ग प्राप्तिको लागि चित्त झुकाउँछ। प्रयोग मार्गमा धेरै जसो ध्यानकै कुरा बढी आउँछन्। त्यसमा 4वटा खुड्किला पार गर्नुपर्ने हुन्छ। प्रयोग मार्गमा 4वटा खुड्किला हुन्छन्। प्रयोग मार्गमा उष्मा, मूर्त, क्षन्ति, लोकाग्रह धर्म भनेको छ। यी नामहरू हाम्रो लागि नौलो हो, किनकि हाम्रो परम्परा, हाम्रो भाषामा यी सबै बिर्सिसक्यौँ हामीले। यो भगवानको सम्यक संस्कृति, सम्यक भाषा हाम्रो समाजमा धेरै लोप भएर गइसक्यो र यी नामहरू हाम्रो लागि अहिले अब बिल्कुलै नयाँ जस्तो भएर आउँछ। त्यसकारण उष्मा भन्न साथै त्यहाँ के आउँछ त? र तातोपन देखा पर्छ। जसरी बिहान सूर्य घाम झुल्किनु भन्दा पहिला नै पूर्व दिशाबाट एउटा तामा जस्तो रङ देखा पर्छ, त्यस्तै गरेर दर्शन मार्ग प्राप्त हुने पूर्व सङ्केतहरू त्यहाँ देखा पर्न थाल्छन्। जसरी काठलाई घोटेर आगो निकाल्दाखेरि आगो निस्किनुभन्दा पहिला त्यहाँ एउटा तातो सङ्केत दिन्छ, त्यस्तै यो अभ्यासमा पनि दर्शन मार्ग उत्पन्न हुने पूर्व सङ्केत जुन पुण्यको तातो अभ्यास साधना, जुन तातोपन त्यहाँ देखा पर्छ, त्यसलाई भनिन्छ उष्मा। र अब दर्शन मार्ग प्राप्त हुनको लागि त्यो शक्ति, त्यो क्षमता एकदमै पूर्ण रूपमै मतलब चरम अवस्थामा पुगेको हुन्छ, त्यसलाई भनिन्छ मूर्त। अहिले हामी मोटामोटी हिसाबले कुरा गर्दैछौँ, यो सूक्ष्म कुरा अर्को छ फेरि। तब त्यो मूर्त अवस्था हुन साथै दर्शन मार्गले जब सच्चाइको दर्शन पाउँछ नि, त्यो सच्चाइ के हो त्यो खप्न सक्नुपर्छ। सच्चाइ सत्य तितो हुन्छ भन्छ नि, अहिले मान्छेले पचाउन सक्दैन नि त, त्यसलाई पचाउन सक्नुपर्छ। त्यो पचाउन सक्ने क्षमता प्रयोग मार्गमा नै प्राप्त भइसकेको हुन्छ। त्यसलाई भनिन्छ शान्ति, सहनशीलता। त्यो जुन सच्चाइ जो छ, जुन दर्शन मार्गले जुन दर्शन पाउने सच्चाइ छ, भगवानको भाषामा 4 आर्य सत्यको सच्चाइ जो छ, त्यसलाई पचाउन सक्ने खालको क्षमता, त्यस्तो खालको चाहिन्छ। त्यो क्षमता प्राप्त भएपछि शान्ति भनिन्छ। त्यो शान्ति प्राप्त हुनसाथ तुरुन्तै दर्शन मार्गलाई उत्पन्न गर्न सक्षम हुने प्रयोग मार्गको चाहिँ चरम अवस्था हो त्यो। त्यसलाई भनिन्छ लोकाग्रह धर्म। लोकाग्रह धर्म पैदा हुन साथै तुरुन्तै दोस्रो क्षणमा दर्शन मार्ग पैदा भइहाल्छ। अनि 4 आर्य सत्यको जसरी स्वस्थ आँखा भएको मान्छेले आफ्नो हातकेलामा हर्रोको दाना राखेर हेऱ्यो भने छर्लङ्गै देख्छ, यस्तै किसिमले 4 आर्य सत्यको छर्लङ्गै दर्शन पाउँछ। त्यसलाई भनिन्छ दर्शन मार्ग। अनि ऊ आर्य भयो, ऊ भव संसारबाट लगभग तरिसकेको हुन्छ। रिस, राग, लोभ, लालच टोटल्ली कहिले पनि नफर्किने गरेर मुक्त भइसकेको हुन्छ। त त्यस्तो अभ्यासको साधना सुरुवात त अहिलेबाटै गर्नुपर्छ। यसलाई बानी पार्दै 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 लाने हो हैन। त्यो अवस्थालाई हेरेर यो सम्भार मार्ग, यो प्रयोग मार्ग, यो दर्शन मार्ग, त्यो अवस्थाको नाम दिएको हो नि त। गर्ने त तपाईँको यही चित्तले गर्ने हो, यही मनले गर्ने हो भनेर बुझ्नु होला हैन। एवं प्रकारले आज हामीले थोरै भूमिको बारेमा चर्चा गऱ्यौँ। यो अलिकति गाह्रो विषय हो, तर यो गाह्रो विषय भनेर छोड्नु पनि भएन। म अझै पनि भोलि यसलाई स्पष्ट पार्ने कोसिस गर्छु र भोलि हामी कसरी समता ध्यानहरू गरिन्छ भन्ने बारेमा पनि हामी थोरै
उठान गर्नेछौँ र मोटामोटी रूपमा थोरै थोरै रूपमा विपස්සनालाई पनि हामी उठान गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। हस्त यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। यसरी हामीले सुनेको धम्मदेशना सुनाएको पुण्यबाट समस्त प्राणीहरू र विशेष गरेर मानव चोलामा भइपरिरहेको यस महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ होस् भनेर अन्ततगत समयसम्म बुद्धिज्ञान प्राप्त गरौँ सकोस् भनेर पुण्यलाई परिणाम गरौँ। सोनम दिए थम जे जीव थम ने बेदन भम जे ने के गा न जे बलों टुबा सिपे सोलेन्डो अन्डोलो वरस्यु